सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर सहकर्मी प्रिन्स र म दिवा उपस्थित भएका छौं। कार्यक्रम सुरु गरौं साताका प्रमुख अन्तर्राष्ट्रिय प्रसंगबाट। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाका नेता खुआन गुआइडोलाई अन्तरिम राष्ट्रपतिको मान्यता दिएपछि राष्ट्रपति निकोलास मडुरोले अमेरिकासँगको कूटनीतिक सम्बन्ध तोडेको घोषणा गरेको छ। राष्ट्रपति ट्रम्पले 35 वर्षीय गुआइडोलाई अन्तरिम राष्ट्रपतिको मान्यता दिएका थिए। राजधानी काराकसमा गुआइडोले आफूलाई भेनेजुएलाको अन्तरिम राष्ट्रपति घोषणा गरे लगत्तै ट्रम्पले समर्थन जनाएका हुन्। मडुरोले पछिल्लो घटनाक्रमपछि अमेरिकी कदमको कडा आलोचना गर्दै सम्बन्ध तोडेको घोषणा गरेका हुन्। उनले भेनेजुएला स्थित अमेरिकी कूटनीतिज्ञलाई 72 घण्टाभित्र देश छाड्न आदेश समेत दिएका छन्। अमेरिकाले पूर्व राष्ट्रपतिलाई उक्त आदेश दिने अधिकार नभएको प्रतिक्रिया दिएको छ। अमेरिकाले गुआइडोलाई समर्थन गर्न भेनेजुएलाको सेनालाई समेत आग्रह गरेको छ। राष्ट्रपति ट्रम्पले गुआइडोलाई समर्थन गरे लगत्तै निष्पक्ष चुनाव गराउने उनको योजनाको प्रशंसा समेत गरेका थिए। ट्रम्पको प्रतिक्रिया लगत्तै क्यानाडा तथा ब्राजिल, कोलम्बिया, पेरू लगायतका देशले समेत सो कदमको समर्थन गरेका थिए। सबै दक्षिणी अमेरिकी देशहरूले विपक्षी नेताहरूलाई समर्थन गरिसकेका छैनन्। भेनेजुएलाको तेल उद्योगमा ठूलो लगानी गरेको रुसले गुआइडोको घोषणाको सार्वजनिक रूपमा विरोध जनाएको छ। उसले ती देशको कदम अन्तर्राष्ट्रिय कानूनको ठाडो उल्लङ्घन भएको प्रतिक्रिया दिएको छ। अमेरिकी इतिहासमै सबैभन्दा लामो सरकारी खर्चबन्दी अन्त्य गर्न राष्ट्रपति डोनाल्ड ट्रम्प सहमत भएका छन्। डेमोक्र्याट नेताहरूसँगको छलफलपछि हाउस अफ रिप्रेजेन्टेटिभ र सिनेट सरकारी निकायलाई 3 सातासम्म कोष उपलब्ध गराउने कानून एकमतले पारित गरेका थिए। त्यस लगत्तै राष्ट्रपति ट्रम्पले विधेयकमा हस्ताक्षर गरेका हुन्। अमेरिकी सञ्चार माध्यमका अनुसार दुई दल बीच सीमा सुरक्षाबारे भने वार्ता जारी रहनेछ। 5 साता लामो खर्चबन्दी अन्त्य गर्दै ट्रम्पले संघीय निकायका लागि खर्च उपलब्ध गराउन तयार भएका हुन्। तर उनले माग्दै आएको मेक्सिकोको सीमा क्षेत्रमा पर्खाल निर्माणका लागि बजेट भने पाएका छैनन्। यसअघि राष्ट्रपति ट्रम्पले तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्समा पर्खाल निर्माणका लागि 5 अर्ब 7 करोड डलर बजेट नदिएसम्म सरकारी खर्चबन्दी अन्त्य नगर्ने चेतावनी दिएका थिए। तर डेमोक्र्याटहरूले सो प्रस्ताव अस्वीकार गर्दै आएका छन्। बजेट अभावमा 8 लाख संघीय कर्मचारी 35 दिनसम्म तलबविहीन भएका थिए भने कतिपयलाई बेतलबी घर बिदामा पठाइएको थियो। बजेट अभावमा संघीय जाँच ब्युरो, एयर ट्राफिक कन्ट्रोल, होमल्यान्ड सिक्युरिटी, यातायात, कृषि, गृह, न्याय, संग्रहालय, वन तथा राष्ट्रिय निकुञ्ज लगायतका निकाय बढी प्रभावित भएका थिए। अत्यावश्यक बजेटका लागि राजनीति गरिएको भन्दै संघीय कार्यालयमा कार्यरत कर्मचारीले विरोध समेत सुरु गरेका थिए। समाचार संस्था रोयटर्सका अनुसार राष्ट्रपति ट्रम्प संघीय सरकार बन्दीका कारण जारी तनाव सुनेपछि खर्च पारित गर्न सहमत भएका हुन्। कानून पारित भए लगत्तै ट्विटर मार्फत राष्ट्रपति ट्रम्पले आफू पर्खाल बनाउने अडानबाट नहटेको तर तत्कालका लागि संघीय सरकार बन्दका कारण प्रभावित 10 लाख मानिसका लागि सो निर्णय गरेको बताएका थिए। जनमत सर्वेक्षणहरूमा अधिकांश अमेरिकीले खर्चबन्दी लम्बिनुमा ट्रम्प दोषी रहेको उल्लेख गरेको देखिएको थियो। त्यसैले पछिल्लो सहमतिका लागि ट्रम्प तयार भएको आकलन गरिएको छ। ट्रम्प आफ्नो अडानबाट पछि हटेपछिको परिणाम विपक्षी नेता तथा हाउस अफ रिप्रेजेन्टेटिभ्सकी सभामुख न्यान्सी पेलोसीका लागि विजय मानिएको छ। ट्रम्पका सामुन्नु अडान नछाडेको भन्दै डेमोक्र्याट पार्टीभित्र पेलोसीको निकै प्रशंसा भएको छ। उनी क्यालिफोर्नियाबाट निर्वाचित सदस्य हुन्। ट्रम्पसँग सार्वजनिक रूपमा विवादमा उत्रेपछि राष्ट्रपतिले उनको विदेश भ्रमण समेत रोकिदिएका थिए। त्यसको बदलामा उनले पनि खर्चबन्दी जारी रहेको बताउँदै राष्ट्रपतिको स्टेट अफ द युनियन सम्बोधनपछि सार्न समेत स्थान दिइनन्। अस्थायी रूपमा खर्च पारित भएपछि त्यसले संघीय कर्मचारीलाई केही राहत भने पुगेको छ। मलेसियाको नयाँ राजामा सुल्तान अब्दुल्लाह स्वाइन भएका छन्। उनी पहाड राज्यका सुल्तान हुन्। यसअघिका राजा सुल्तान मोहम्मद पाँचौले गत जनवरी 6मा राजगद्दी त्याग गरेका थिए। उनी केलन्तान राज्यबाट राजा भएका थिए। मलेसियामा 9वटा राज्यका वंशानुगत शासक मध्येबाट हरेक 5 वर्षका लागि पालै-पालो देशको राजा बनाउने संवैधानिक प्रावधान छ। आलङ्कारिक राष्ट्र प्रमुखका रूपमा रहने मलेसियाको राजाको दैनिक शासन सञ्चालन भने कुनै भूमिका हुँदैन। नयाँ राजाले आगामी बिहीबार शपथ लिने बताइएको छ। उनले यसै महिनाको सुरुमा पेहाङको सुल्तानका रूपमा शपथ लिएका थिए। बेलायतबाट सन् 1957मा
स्वतन्त्र भएपछि राजतन्त्रात्मक शासन स्थापित भएको हो मलेसियामा। मलेसियामा 13 राज्य छन्, तीमध्ये 9 मा सुल्तानले शासन गर्छन् भने 4 मा गभर्नरको व्यवस्था छ। 9 मध्ये 5 ले पालोमा रहेका राज्यका सुल्तानलाई छनौट गरेपछि उनी देशको राजामा छनौट भएका हुन्। राजा छान्न सबै सुल्तानहरूलाई राजा हुने पालो भएको राज्यका सुल्तानको नाम लेखिएको मतपत्र दिइन्छ अनि उनीहरूले नै गोप्य मतदानबाट ती सुल्तानको पक्ष वा विपक्षमा मत दिन्छन्। राजा निर्वाचित हुन 9 मध्ये कम्तीमा 5 मत ल्याउनु पर्छ। बहुमत नपुगेमा त्यसपछि पालो भएको राज्यका सुल्तानको नाममा मतदान गरिन्छ। 49 वर्षीय सुल्तान मोहम्मद पाँचौंले राजगद्दी त्याग गरेको तथा रुसी सुन्दरी ओक्साना भोयभोदिनासँग विवाह गरेको घोषणा गरेका थिए। यद्यपि उनले राजगद्दी त्याग गर्नुको कारण उल्लेख गरेका छैनन्। मलेसिया सन् 1957 मा स्वतन्त्र भए यता कुनै पनि राजाले राजगद्दी त्याग गरेको यो घटना पहिलो हो। भारतको उत्तर पूर्वी राज्यमा सरकारले नागरिकता ऐन संशोधनका लागि प्रस्ताव गरेपछि सुरु भएको विरोध प्रदर्शन हिंसात्मक बन्दै गएको छ। नागरिकता प्राप्त गर्नु पूर्व नाम दर्ता गर्न नपाएका करिब 40 लाख बासिन्दाका कारण आन्दोलन थप चर्किएको जनाइएको छ। सरकारी विधेयकको पाकिस्तान, बंगलादेश र अफगानिस्तानका आप्रवासी मध्ये गैर मुस्लिमलाई मात्र नागरिकता दिने प्रावधान समावेश गरिएको छ। सरकारले बंगलादेशबाट गैर कानूनी रूपमा भारत प्रवेश गरेकालाई पहिचान गर्न सो प्रक्रिया आवश्यक भएको जनाएको छ। भारतीय जनता पार्टी भाजपाले असमलाई जम्मू कश्मीर हुन नदिन सो प्रक्रिया आवश्यक रहेको बताएको छ। सरकारले यसअघि नागरिकता लिनका लागि योग्य मानिसको सूची प्रकाशित गरेको थियो। नेशनल रजिस्टर अफ सिटिजन नामक सूचीमा बंगलादेश स्वतन्त्र भएको अघिल्लो दिन अर्थात् सन् 1971 को मार्च 24 भन्दा पहिले भारतमा आएको पुष्टि गर्ने मात्र नाम समावेश गरिएको छ। सूची अनुसार 36,20,000 नागरिकताका लागि अयोग्य देखिएका छन्। सो प्रावधानका कारण पछिल्लो दिनमा विरोध प्रदर्शन चर्किएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। सत्तारूढ दलको विरोधमा गरिएका प्रदर्शनमा विद्यार्थी, अधिकारकर्मी, राजनीतिज्ञ तथा सेलिब्रिटी सहभागी थिए। विरोध प्रदर्शनका क्रममा भाजपाका कार्यालय जलाइएको छ। असममा सन् 2016 देखि भाजपा सरकार छ। आन्दोलनकारीले नागरिकता विधेयकमाथिको संशोधन फिर्ता लिन माग गर्दै आएका छन्। सो प्रावधानको विरोधमा असमका किसान नेता अखिल गोगोईका समर्थकले जनवरी सुरुमा भारतको राजधानी नयाँ दिल्लीमा नग्न प्रदर्शन समेत गरेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पठाएको चिठी पढेर निकै असन्तुष्टि भएको उत्तर कोरियाली नेता किम जोङ उनलाई उद्धृत गर्दै त्यहाँका सञ्चार माध्यमले जनाएका छन्। ट्रम्पले किमका निकट सहयोगीको हातमा सो चिठी दिएका थिए। उत्तर कोरियाका प्रमुख वार्ताकार समेत रहेका किम योङ चोलले गत साता वाशिङटनमा अमेरिकी राष्ट्रपति ट्रम्पलाई भेटेका थिए। चिठीमा भएका विषयवस्तुबारे भने प्रश्न नपारिएको दक्षिण कोरियाली सञ्चार माध्यमले जनाएका छन्। किम जोङ उनले राष्ट्रपति ट्रम्पको सकारात्मक सोचाइमा विश्वास भएको बताउनु भएको छ। असल नियतका साथ संयमतापूर्वक दुई देशले हासिल गर्नुपर्ने लक्ष्यतर्फ अघि बढ्ने बताउनु भएको छ। उत्तर कोरियाली सञ्चार माध्यम KCNA उल्लेख गरेको छ। KCNA का अनुसार दोस्रो शिखर सम्मेलनका लागि अमेरिकी राष्ट्रपति ट्रम्पको अस्वाभाविक दृढता एवं इच्छा शक्ति राखेका भन्दै किमले प्रशंसा गरेका छन्। किमले नयाँ वर्ष 2019 अवसरमा गरेको सम्बोधनमा अमेरिकाले उनको देश विरुद्ध आर्थिक प्रतिबन्ध जारी राख्ने, आफूले परमाणु निशस्त्रीकरणको बाटो परिवर्तन गर्ने चेतावनी दिएका थिए। तर ट्रम्पको पत्रपछि भने उनी ठिक विपरीत देखिएका छन्। यसअघि अमेरिकी राष्ट्रपति ट्रम्पले फेब्रुअरी अन्तिम साता किमसँग भेटवार्ता गर्ने घोषणा गरिसकेका छन्। यद्यपि बैठक स्थलबारे भने हालसम्म निर्णय भइसकेको छैन, तर जानकारहरूले भेटनाम रोजिन सक्ने बताएका छन्। दुई नेताबीच गत वर्षको जुनमा ऐतिहासिक शिखर बैठक भएको थियो। बैठकमा दुई नेताबीच कोरियाली प्रायद्वीपलाई परमाणु हतियारविहीन बनाउने सहमति भएको थियो। तर त्यसयता सो मुद्दामा खासै प्रगति भने देखिएको छैन। बैठक अघि भने अमेरिका र उत्तर कोरिया बीचको सम्बन्ध निकै तनावपूर्ण रहेको थियो। उत्तर कोरियाले अमेरिकाको मुख्य स्थानसम्म प्रहार गर्न सक्ने क्षेप्यास्त्र परीक्षण गरेको थियो। त्यसको प्रतिक्रियामा अमेरिकी राष्ट्रपति ट्रम्पले उत्तर कोरियालाई ध्वस्त पार्ने चेतावनी दिएका थिए। सिङ्गापुर बैठकपछि पनि उत्तर कोरियाले आफ्ना परमाणु क्षमताबारे विस्तृत विवरण उपलब्ध नगराएको र निशस्त्रीकरणका लागि इमान्दार नरहेको भन्दै आलोचना हुने गरेको छ। अमेरिकाले उत्तर कोरिया विरुद्ध जारी प्रतिबन्ध कायमै राखेको छ र ट्रम्पसँगको दोस्रो सम्मेलनको पूर्व सन्ध्यामा सिङ्गापुर सम्मेलन अघि जस्तै किमले चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरिसकेका छन्। AASUले सन् 1971 मा सुरु गरेको गैर कानूनी आप्रवासी विरोधी आन्दोलनमा असम राज्य ठप्प भएको थियो। हिंसात्मक विरोधका क्रममा कम्तीमा 3000 को ज्यान गएको थियो। 6 वर्ष लामो आन्दोलनपछि 1985 को अगस्त 15 मा भारत सरकार र असम आन्दोलनका नेताबीच सहमति भएको थियो। सो सहमति अनुसार
1951 देखि 1971 बीचमा भारत प्रवेश गरेका पाकिस्तानका नागरिकलाई समेत नागरिकता दिने उल्लेख छ। विरोध प्रदर्शनका बावजुद भाजपा अध्यक्ष अमित शाहले सरकार विधेयक पारितका लागि प्रतिबद्ध रहेको प्रतिक्रिया दिएका छन्। कर छलीको आरोप लागेका फुटबल स्टार क्रिस्टियानो रोनाल्डोले 1 करोड 88 लाख युरो जरिवाना तिर्न म्याड्रिड स्थित एउटा अदालतमा सहमत भएका छन्। मुद्दा सल्ट्याउन पहिले तयार पारिएको सम्झौतामा 23 महिने जेल सजाय उल्लेख गरिए पनि अहिंसक प्रकृतिको मुद्दा भएको र स्पेनी कानून अनुसार सामान्यतया 2 वर्षभन्दा कम जेल सजाय पाउनेहरू जेल जानु नपर्ने भएकाले उनी जेल बस्नुपर्ने भने छैन। त्यसअघि उनी सञ्चार माध्यमको नजरबाट जोगिनलाई भन्दै कारमै बसेर अदालत परिसरभित्र प्रवेश गर्न दिन आग्रह गरेका 5 पटकसम्म युरोपको बालन डोअर अर्थात् सुनौलो बल पुरस्कार जितेका रोनाल्डो विश्वका उत्कृष्ट मध्येका एक फुटबल खेलाडी हुन्। यी स्टार खेलाडीले सन् 2011 देखि 14 सम्म रियल मड्रिड फुटबल क्लबका लागि खेल्दा विदेशी कम्पनीमा खाता खोली कर छलेको आरोप लगाइएको थियो। रोनाल्डोले कर छलेको विवरण पहिलो पटक सन् 2017 मा बाहिरिएको थियो। त्यसबेला अभियोजनकर्ताहरूले उनीबाट जानाजान कर छली भएको बताएका थिए, तर रोनाल्डोका वकिलहरूले नियतवश कर छलेको नभई स्पेनी कानून बारेको असमझदारीका कारण त्यस्तो हुन गएको बताएका छन्। रोनाल्डोले अर्को मुद्दा पनि झेलिरहेका छन्। सन् 2009 मा बलात्कार गरेको उनीमाथि आरोप छ, जसलाई उनले अस्वीकार गर्दै आएका छन्। दक्षिण एसियाली साहित्यमा पुरस्कार DSC 2018बाट जयन्त कैकनी सम्मानित भएका छन्। भारतको पश्चिम राज्य टाटा स्टिल कोलकाता लिटरेरी मिटका अवसरमा उनलाई नो प्रेजेन्स प्लिज पुस्तकका लागि सो पुरस्कार प्रदान गरिएको हो। रुद्रांशु मुखर्जीको निर्णायक समितिले पुरस्कार विजेता चयन गरेको थियो। पुस्तकका अनुवादक तेजस्विनी निरञ्जना सहित कैकिनीलाई लेखक रस्किन बन्डले पुरस्कार तथा ट्रफी प्रदान गरे। पुरस्कार राशि $25,000 अमेरिकी छ। मुखर्जीको पुस्तकले मुम्बईको जीवनको निकै कलात्मक रूपमा यथार्थ चित्रण गरेको पुरस्कार दिने निर्णय गरिएको बताएका छन्। उनका अनुसार सो पुरस्कार प्राप्त गर्ने नो प्रेजेन्स प्लिज पहिलो अनुवादित कृति हो। कन्नड भाषाका साहित्यकार कैकिनीले भारतको कर्नाटक राज्यको साहित्य एकाडेमी अवार्ड 4 पटक जितिसकेका छन्। दिल्लीमा निर्माण हुने सरकारको तस्बिर कोर्न हैसियत भएको भारतको उत्तर प्रदेशमा बनेको विपक्षी गठबन्धनले केन्द्रीय राजनीतिमा हलचल ल्याएको छ। आगामी मार्चमा हुने लोकसभा निर्वाचनलाई लिएर विभिन्न राज्यमा गठबन्धन बन्ने क्रम जारी छ। यस क्रममा उत्तर प्रदेशमा समाजवादी र बहुजन समाज पार्टी बीच गठबन्धन बनाएर जाने सहमति भएको छ। समाजवादी पार्टी सपाका अध्यक्ष तथा पूर्व मुख्यमन्त्री अखिलेश यादव र बहुजन समाज पार्टी बसपा अध्यक्ष तथा पूर्व मुख्यमन्त्री मायावती दासले 2 साता अघि गठबन्धन घोषणा गरेका थिए। त्यसै त भारतीय राजनीति सो गठबन्धनमा केन्द्रित बनेको छ। विपक्षीले प्रधानमन्त्री नरेन्द्र मोदीले प्रतिबद्धता अनुसार काम गर्न नसकेकाले दिनगन्ती सुरु भएको बताइरहेका छन्। उत्तर प्रदेश विधानसभा परिषद सदस्य राम अवध यादवले भने निकै मेहनत र प्रयासले महागठबन्धनको प्रयास सफल भयो। पूर्व मुख्यमन्त्री अखिलेशका सल्लाहकार समूह सदस्य समेत मानिने उनले मोदी कामभन्दा कुरा बढी गर्ने प्रधानमन्त्री भएको आरोप समेत लगाए। मोदीको कामबाट कोही सन्तुष्ट नभएको बहुजन समाज पार्टी प्रदेश नेता तथा डुम्रियागञ्ज लोकसभा क्षेत्रका प्रभारी अफ्ताब आलम गुड्डुले बताएका छन्। उनले भने भाजपा विरुद्ध गठबन्धन गरेर सुनौलो दिनको सुरुवात गर्न पाउँदा खुसी छौं। दुई पार्टीबीच गठबन्धन अक्षरशः पालना हुने उनको आशा छ। यो एकतापछि भाजपा आत्तिएर विभिन्न आरोप लगाइरहेको उनले आरोप समेत लगाए। उत्तर प्रदेशको परिमाणले भारत प्रधानमन्त्री बन्ने नबन्ने चित्र कोर्ने उनको भनाइ छ। पछिल्लो लोकसभा चुनावमा सपा र बसपा धेरै क्षेत्रमा दोस्रो र तेस्रो ठूलो दलका रूपमा आएकाले पनि आउँदो चुनाव बीजेपीका लागि फलामको चिउरा चपाउनु जस्तै हुने भारतमा आकलन गरिएको छ। भारतको 545 सदस्यीय लोकसभामा उत्तर प्रदेशबाट 80 जना निर्वाचित हुन्छन्। इन्डोनेसियामा हालै आएको बाढी र पहिरोमा परि मृत्यु हुनेको संख्या 59 पुगेको अधिकार कर्मीले बताएका छन्। इन्डोनेसियाको दक्षिणी द्वीप सुलावेसीमा भीषण वर्षापछि आएको बाढीका कारण सयौं मानिस विस्थापित भएका छन्। हजारौं घरबार विहीन भएका छन्। अधिकारीका अनुसार बाढी पहिरोपछि 25 भन्दा बढी मानिस बेपत्ता छन्। सुलावेसी द्वीपका प्रकोप नियन्त्रण विभाग प्रमुख स्याम्बिवरले यस प्रकारको भीषण प्रकोप आफूले कहिले नदेखेको बताएका छन्। पहिरोका कारण इन्डोनेसियाको दक्षिणी भेगका 11 जिल्लाका नदी समेत थुनिएका छन्। नदी थुनिएसँगै सो क्षेत्रका हजारौं गाउँले त्रसित रहेको जनाइएको छ। स्याम्सिबरले सुलावेसी द्वीपको गोवा जिल्लामा सबैभन्दा बढी मानवीय क्षति भएको बताएका छन्। उनका अनुसार गोवामा 44 जनाको मृत्यु भएको छ।
श्रोता तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रिणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना, प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि इन्द्रिणीमा पुनः स्वागत छ श्रोता। अन्तर्राष्ट्रिय इन्द्रिणीमा अब पालो सूचना प्रविधि सम्बन्धी प्रसंगको। एरोस्पेस कम्पनी वेलले विकास गरेको नेक्सस एयर ट्याक्सीले भविष्यको यातायात प्रणालीलाई प्रतिबिम्बित गरेको छ। यसले भविष्यमा शहरी इलाकाका मानिसलाई एक स्थानबाट अर्को स्थानमा कम समयमै पुग्न सहयोग गर्नेछ। यसमा 5 यात्री बस्न मिल्ने सुविधा छ। हाइब्रिड इलेक्ट्रिक प्रोपल्सन सिस्टम हुने भएकाले यसका लागि एकपटक फुल चार्ज गर्दा 241 किलोमिटरको दूरी तय गर्न सकिन्छ। यसलाई कुनै पनि स्थानमा भर्टिकली टर्न अफ वा ल्यान्ड गर्न सकिन्छ। माइक्रोसफ्टले सन् 2020 जनवरी 14 देखि विन्डोज 7 को एक्सटेन्डेड सपोर्ट अर्थात अपडेट बन्द गर्ने घोषणा गरेको छ। कम्पनीले यसको मेनस्ट्रिम सपोर्ट अर्थात यसमा नयाँ फिचर थप्ने कार्य पहिले नै बन्द गर्ने घोषणा गरेको थियो। सपोर्ट बन्द गरे पनि कम्प्युटरले पहिले जस्तै काम भने गर्नेछ, तर यसमा सिक्युरिटी अपडेट भने हुने छैन। विन्डोज 7 लाई इन्स्टल र एक्टिभ भने गर्न सकिनेछ। माइक्रोसफ्टले सेक्युरिटी रिस्क र भाइरसबाट बच्न विन्डोज 10 मा अपग्रेड गर्न सल्लाह पनि दिएको छ। नेपालमा अहिले पनि धेरैले विन्डोज 7 चलाइरहेका छन्। माइक्रोसफ्टले सन् 2015 मा विन्डोज 10 अपरेटिङ सिस्टम लन्च गरेको थियो। चलाउन सहज भएकाले धेरैले विन्डोज 7 चलाइरहे पनि विन्डोज 10 मा थुप्रै सेक्युरिटी अपडेट उपलब्ध भएकाले यसैलाई चलाउन अनुरोध गरिएको छ। बदलिदो व्यवस्था अनुसार जीडीपीआर को चर्चा यति धेरै किन हुन्छ भने यसको जरिवाना एकदमै कडा पारिएको छ। डीडीपीआर को प्रावधान अनुसार कुनै कम्पनीले आफ्ना प्रयोगकर्ताको तथ्याङ्क सुरक्षित राख्न नसके वा हेलचक्राइ गरे उसले विश्वव्यापी कारोबारको 4% रकम जरिवाना गराउन सकिने प्रावधान छ। यस्ता कम्पनीहरू अहिले चल्तीमा छन् जो एउटा देशमा दर्ता हुन्छन् तर उनीहरूको सेवा कुनै सीमा हुँदैन। यस्ता कम्पनीका नाम लिँदा फेसबुक, गुगल, अमेजनको नाम अग्रपंक्तिमा आउँछ। एउटा देशमा दर्ता हुने, त्यहाँको नियम पालना गर्ने र आफ्ना सेवाले धेरै देशमा प्रभावित पार्ने भएकाले यस्ता कम्पनीले गएको दशक धेरै आरोह अवरोह खेप्नु पर्यो। सबैजसो देशमा उनीहरूका लागि सुहाउँदो कानून नै थिएन। कुनै देशले नियमन गर्ने कानून बनाए उनीहरू भन्थे हामी फलानु देशमा दर्ता छौं र त्यहाँको कानून माने पुग्छ। फरक प्रकृतिका भएकाले यस्ता कम्पनी एउटा देश बाहेक अन्यमा नियमनमा बाँधिएका थिएनन्, तर अब समय फेरिएको छ। धेरै देशले यस्ता खालका कम्पनीलाई नियमन गर्ने कानून निर्माण गरेका छन् र आफ्नो देशमा सेवा दिने भए त्यसलाई मान्नुपर्ने बाध्यकारी प्रावधान बनाएका छन्। यसैको पछिल्लो उदाहरण युरोपियन युनियनले लागू गरेको जेनरल डाटा प्रोटेक्सन रेगुलेसन जीडीपीआर हो। युरोपका सबै देशमा लागू हुने गरी निर्माण गरिएको यो नियमन 2016 मा पास भए पनि वर्ष मेमा लागू भएको थियो। यही नियमनका कारण फेसबुक, गुगल, अमेजन जस्ता कम्पनीले आफ्ना उपभोक्ता वा प्रयोगकर्तालाई उनीहरूको के तथ्याङ्क आफूले राखेको छु र के कामका लागि प्रयोग गर्दैछु भनेर जानकारी दिनुपर्ने स्थिति बसेको छ। यस्ता कम्पनीले प्रयोगकर्ताको तथ्याङ्क राख्ने र त्यसलाई नाफा वा व्यवसायका लागि प्रयोग गरी आम्दानी गर्ने गरेको तथ्य बाहिर थालेपछि धेरैले यस्तो कानून बनेको र लागू भएको हो। जीडीपीआरको प्रभाव पनि विस्तारै देखिन थालेको छ। फ्रान्सले यसै साता मात्रै गुगललाई करिब $44 मिलियन अर्थात् करिब 5 अर्ब रुपैयाँ जरिवाना तिराउने निर्णय गर्यो। गुगलले आफ्ना प्रयोगकर्ताको बारेमा जानकारी वा तथ्याङ्क संग्रह गर्दा उनीहरूसँग अनुमति नलिने गरेको र यसको प्रयोग पारदर्शी नभएको उजुरी परेपछि फ्रान्सेली निकायले जरिवानाको निर्णय गरेको हो। गुगल विरुद्ध अघिल्लो वर्ष जीडीपीआर लागू हुने बित्तिकै उजुरी परेको थियो। यही नियम अन्तर्गत गुगलले यसअघि पनि कारबाही भोगिसकेको छ। गुगलले निर्माण गरेको एन्ड्रोइड अपरेटिङ सिस्टम प्रयोग गर्ने मोबाइल निर्मातालाई कम्पनीले आफ्ना 5वटा एप राख्नै पर्ने बाध्यकारी नियम बनाएको थियो। युरोपियन युनियनले त्यो बाध्यकारी नियम हटाउन निर्देशन दिएको थियो। यो निर्णयको प्रभाव अहिले बजारमा रहेको स्मार्टफोनमा देखिएका छन्। कुनै कम्पनीले मोबाइल उत्पादन गर्दा एन्ड्रोइड अपरेटिङ सिस्टम प्रयोग गर्दा गुगलका एपहरू राख्नै पर्ने बाध्यकारी नियम अब छैन। गुगलले भने मोबाइल निर्मातालाई अपरेटिङ सिस्टम प्रयोगका लागि निशुल्क दिइएको आफ्नो 5वटा एप निशुल्क राख्नुपर्ने नियम जायज भएको भन्दै आएको छ। फेसबुक च्याटका लागि प्रयोग गरिने मेसेन्जिङ एप मेसेन्जर रिडिजाइनका साथ नयाँ स्वरूपमा आएको छ। नयाँ मेसेन्जरमा अब 9वटाको साटो केवल 3वटा मात्र ट्याब देखा पर्नेछ, जसमा च्याट, पिपुल र डिस्कभर हुनेछन् भने इन्टरफेसमा धेरै बाइट स्पेस समेत देखिनेछ। त्यसैगरी च्याट बक्समा गेम
बट्स तथा रिमाइन्डरका लागि हिडन बटन पनि दिएको छ। यो अपडेटिङ भर्सन सबै मेसेन्जर प्रयोगकर्तासम्म पुग्न केही समय लाग्ने बताइएको छ। नयाँ इन्टरफेस तथा अपडेटका साथ पेश गरिएको मेसेन्जरको यो नयाँ भर्सनलाई गुगल प्ले स्टोर तथा एप स्टोरबाट डाउनलोड गर्न सकिन्छ। फेसबुकले सन् 2018 मे महिनामा सम्पन्न F8 कन्फरेन्समै मेसेन्जरमा केही परिवर्तन गर्ने घोषणा गरेको थियो। फेसबुकले सन् 2014 मा मेसेन्जर एप लन्च गरेको हो। गुगल म्यापले प्रयोगकर्तालाई सवारी चलाउँदा स्पिड लिमिट देखाउने फिचरका लागि 2 वर्षदेखि काम गरिरहेको छ। अहिले भने यो परीक्षणका क्रममा रहेको समाचार सार्वजनिक भएको छ। बेलायत, अमेरिका, अस्ट्रेलियाका प्रयोगकर्ताले आफ्नो म्यापको अपडेटमा स्पिड लिमिट फिचर देख्न थालेपछि यो तथ्य बाहिरिएको हो। एपले स्क्रिनको छेउमा सम्बन्धित सडकमा तोकिएको स्पिड लिमिटबारे अवगत गराउनेछ र बढी स्पिड भए नियन्त्रणका लागि नोटिफिकेसन दिनेछ। स्पिड लिमिटको जानकारी बाहेक केही प्रयोगकर्ताले स्पिड क्यामेराको लागि अपडेट भेटेका छन्, जसमा सडकमा सवारीको गति जाँचका लागि राखिएको स्पिड क्यामेराबारे जानकारी दिइन्छ। अमेरिकी रकेट निर्माता कम्पनी स्पेस एक्सका संस्थापक एलोन मस्कले मङ्गल ग्रहमा लाने रकेटको फर्स्ट लुक सार्वजनिक गरेका छन्। यो रकेटले मानिसलाई अन्तरिक्षको भ्रमण गराउने उद्देश्य लिएको छ। मानिसहरूलाई अन्तरिक्षको भ्रमण गराउँदै मङ्गल ग्रहमा जाने महत्त्वकांक्षी योजना बोकेका स्पेस एक्सका CEO मस्कले रकेटको प्रोटोटाइप सार्वजनिक गरेका हुन्। मस्कले यो प्रोटोटाइप रकेटको परीक्षण उडान गर्ने तयारी भइरहेको जानकारी आफ्नो आधिकारिक ट्विटर ह्यान्डल मार्फत दिएका छन्। स्टारशिप नाम दिएको सो रकेटले कुनै दिन मानिसलाई पृथ्वीबाट चन्द्रमा र चन्द्रमाबाट मङ्गल ग्रहसम्म लाने बताइएको छ। रकेटको पहिलो परीक्षण उडान अमेरिकाको टेक्सास राज्यमा हुनेछ। यो रकेट सब अर्बिटल भिट्युअल टेक्सका लागि तयार गरिएको मस्कले जनाएका छन्। अर्को अर्बिटल भर्सन केही ठूलो हुने बताइएको छ। यो रकेटलाई वायुमण्डलमा 100 माइल परीक्षण उडान गराएपछि पृथ्वीमा अवतरण गराइनेछ। स्पेस एक्सले इन्टरनेसनल स्पेस स्टेसनमा रहेका अन्तरिक्ष यात्रीहरूलाई चाहिने आवश्यक सामग्रीहरू आपूर्ति गर्दै आएको छ। स्पेस एक्ससँग अहिले फल्कोन 9 रकेट तथा ड्रागन कार्गो क्याप्सुल रहेका छन्। व्हाट्सएपले एउटा मेसेज 5 पटक भन्दा बढी फरवर्ड गर्न नमिल्ने फिचर लागू गरेको छ। यसै साथ सबै प्रयोगकर्ता समक्ष यो फिचर पुग्ने व्हाट्सएपको अपेक्षा छ। फेसबुक स्वामित्वको मेसेजिङ एप मार्फत फैलिएको अफवाहले भारतमा कैयौंको ज्यान लिएको सार्वजनिक भएको छ। व्हाट्सएप मार्फत सेयर हुने गलत तथ्य वा अफवाहका कारण मानिसहरू हिंसात्मक बन्ने र धार्मिक तथा जातीय द्वन्द्व बढेको भन्दै भारतमा केही महिना अघिदेखि यो फिचर प्रयोगमा छ। अब भने व्हाट्सएपका सबै प्रयोगकर्ताले यो नियम लागू हुनेछ। आफ्नो एप मार्फत हुने अफवाह नियन्त्रण गर्न यस्तो फिचर सार्वजनिक गरेको कम्पनीले जनाएको छ। फरवर्ड मेसेजको सीमितताको व्हाट्सएप व्यक्तिगत कुराकानी वा सानो समूहमा कुराकानी गर्ने प्लेटफर्म बन्ने कम्पनीको विश्वास छ। श्रोता, अब लागौं रोचक प्रसङ्गतर्फ। प्रविधिको क्षेत्रमा हाल अगमेन्टेड रियालिटी शब्द निकै प्रचलित छ। यसलाई सामान्य भाषामा भर्चुअल रियालिटी अर्थात् आभासी दुनियाँ पनि भनिन्छ। यो शब्दको प्रयोग हाल विशेष गरी भिडियो गेमिङ सेक्टरमा निकै भइरहेको छ। व्यावसायिक क्षेत्रमा पनि यसको प्रयोग हुन थालेको छ। अमेरिकामा करिब 2% स्टार्टअपले यसको प्रयोग गर्न थालिसकेका छन्। यसले कुनै पनि एन्टरप्रेनर्सलाई आफ्ना उत्पादन ग्राहकसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। अगमेन्टेड रियालिटी गेमिङ वर्ल्डको सबैभन्दा पछिल्लो प्रविधि हो। अगमेन्टेड रियालिटीको संसारमा गेम खेल्ने भन्दा पनि त्यही संसारमै बाँचिन्छ। सो प्रविधिको सहयोगले कम्प्युटर मार्फत यस्तो वातावरण पैदा गरिदिन्छ जहाँ प्रयोगकर्ता आफैले त्यही संसारमा भएको अनुभूति गर्छ। यो प्रविधिले संसारभर कम्प्युटर र मोबाइल गेमिङ उद्योगको दिशा नै परिवर्तन गरिदिएको छ। करिब 1 दशकदेखि नै यसका बारेमा अध्ययन भइरहे पनि हाल आएर मात्र अगमेन्टेड रियालिटीको प्रयोग हुन थालेको छ। पहिले सुस्त गतिमा यसको विकास भए पनि अहिले यसले तीव्रता लिँदैछ र यसको गति कति हुनेछ भन्ने कसैले पनि अनुमान लगाउन सक्ने अवस्था छैन। सन् 2019 मा अगमेन्टेड रियालिटी प्रयोग गरिएका वेयरेबल डिभाइसको माग करिब 15% बढ्ने अनुमान गरिएको छ। सन् 2018 मा यसको माग करिब 8% मात्र थियो। यसको प्रयोग नेभिगेसनदेखि इन्टरनेटसम्ममा गर्न सकिन्छ। तोसिवा र अन्य ठूला ब्रान्डले यस्ता डिभाइस बजारमा ल्याइसकेका पनि छन्। यद्यपि यसमा निकै ठूलो लगानी गर्नुपर्ने हुनाले मिलेर काम गर्दा अझ उपयोगी हुने देखिन्छ। विद्यालयमा पनि यसको प्रयोग हुने देखिएको छ। यसको सहयोगले कक्षा कोठालाई आधुनिक बनाउन सकिन्छ। पुस्तक र कम्प्युटर सामग्री तथा 3 डाइमेन्सनको प्रयोगले विद्यार्थीहरूलाई कुनै पनि च्याप्टरसँग कनेक्ट गर्न सकिन्छ। अगमेन्टेड रियालिटीको प्रयोग कसरी गेम मार्फत विद्यार्थीलाई पढाउन सकिन्छ, यसले फेसन इन्डस्ट्री तथा निर्माण क्षेत्रमा समेत सहयोग गर्ने बताइएको छ। त्यसै अनुसार विभिन्न कार्य समेत भइरहेको बताइएको छ।
हवस् त श्रोता, आजको इन्द्रेणी यही सकिन्छ। भोलि फेरि फरक प्रसंग सहितको इन्द्रेणी लिएर उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्रिन्स र म दिवा बिदा हुन्छौं। नमस्कार।